उन्नाइसौ बौद्धिक अपाङ्गता दिवसको अवसरमा रत्नगर स्तरीय अपाङ्ग समन्वय समितिको आयोजनामा 30 जना अपाङ्गता विद्यार्थीहरूलाई शैक्षिक सामग्री वितरण गरिएको छ। बिहिबार 1900 बौद्धिक अपाङ्गता दिवसको अवसरमा रत्नगर स्तरीय अपाङ्ग समन्वय समितिको आयोजनामा 30 जना अपाङ्गता विद्यार्थीहरूलाई शैक्षिक सामग्री वितरण गरिएको छ। बौद्धिक अपाङ्गता भएका व्यक्तिहरूको आवश्यकता सशक्तिकरण तथा पूर्ण सहभागिता भन्ने कार्यक्रमको मूल नारा रहेको छ। नेपाल माध्यमिक विद्यालयको भवनमा भएको उक्त कार्यक्रममा विद्यालयमा अध्ययनरत 30 जना अपाङ्गता भएका विद्यार्थीहरूलाई शैक्षिक सामग्री प्रदान गरिएको हो। लायन्स क्लब अफ रत्नगर शान्ति चोक र लियो क्लब अफ रत्नगर शान्ति चोकको संयुक्त सहयोगमा कार्यक्रम भएको हो। त्यस्तै रत्नगर नगरपालिकाको आर्थिक सहयोगमा कार्यक्रम भएको हो। कार्यक्रममा रत्नगर नगरपालिकाबाट शान्तिपूर्ण सडक र्याली निकाली आम सभा गरिएको थियो। लायन्स क्लब अफ रत्नगर शान्ति चोकका अध्यक्ष बालकृष्ण भट्टराईले अपाङ्गहरूलाई सहयोग गर्न पाएकोमा खुसी व्यक्त गर्नुभयो। साथै भावी भविष्यमा पनि अझै उनीहरूलाई सहयोग गर्ने प्रतिबद्धता व्यक्त गर्नुभयो। रत्नगर स्तरीय अपाङ्ग समन्वय समितिका अध्यक्ष इन्द्र प्रसाद चालिसेको अध्यक्षतामा कार्यक्रम सम्पन्न भएको थियो।